तक्षशिला brought to you by Classic Tech छोयो कि चल्यो राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विरोध खतिवडासँग नेकपा एकीकृत समाजवादी उहाँको पार्टी र त्यो पार्टीको भर्खरैका गतिविधिहरू हामीले देखि नै हालेका छौँ सत्ता पक्षबाट विपक्षमा छ उसको आन्तरिक चुनावका परिणामहरू पनि हामीले देखि नै राखेका छौँ तर मूल रूपमा विपक्षमा बसेर उसले हेर्दाखेरि सरकारलाई कस्तो देखिराखेको छ र सरकारले गरेको कामको बारेमा उसका मूल्याङ्कनहरू के छन् प्रधानमन्त्री लामो सयर गरेर भर्खर नेपाल फर्कनु भएको छ र प्रधानमन्त्री फर्किसकेपछि यो प्राकृतिक विपत्ति हो र यो विपत्ति थाहा दिएर आउँदैन भन्ने उहाँको उत्तर हामीले सुनिसकेका छौँ त यसमा एउटा साझा सहमति कायम गर्नको लागि सर्वपक्षीय सर्वदलीय बैठक पनि बस्यो र यस्ता खालको विपत्तिमा राज्य कता हरायो यो गुनासोहरू हामीले सुन्यौँ त यस्तो बेलामा राज्यले गर्नुपर्ने भूमिका कुन प्रकारको खास गरी यसमा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म आलोचित छन् र त्यसमा साँच्चै भन्यो भने उनीहरूले निर्वाह गर्नुपर्ने भूमिका कस्तो आज हामी त्यसमा चर्चा गर्नेछौँ त्यसपछि यो दुई तिहाईको सरकार र यो दुई तिहाईको सरकार आम मानिसहरूलाई किन महसुस भइराखेको छैन कि यो वास्तवमै बलियो सरकार हो मजबुत सरकार हो भनेर आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद अलिकति लामो विदेश यात्रा गरेर काठमाडौँ फर्किनुभयो धेरै मान्छेले के अनुमान गरे भने चुनावमा चाहिँ नि आन्तरिक चुनावमा पराजित हुनुभयो विरोध खतिवडा त्यो पराजयको चाहिँ नि तोड सहन नसकेर उहाँ हिँड्नुभयो भनेर अहिले मेरो सेड्युलका तय भयो क्या कार्यक्रम हो त्यो बरु एक दुईचोटि मैले पार्टीको यही आन्तरिक कारणले गर्दा सारेको थिएँ दुईपल्ट मैले टिकट सारेँ किन भन्दा बैठकबाट अब नेतृत्व चयन हुने लगायतका कुराहरू कार्यविभाजन हुने भने भएर त्यो त्यस कारणले त्यो कुरो होइन मैले त्यो टिकट पनि नै सारेर दुईचोटि सारेर चुनाव हारेको तोडमा है चुनाव हार्ने जित्ने भने त भाग लिएपछि त्यो त्यसमा तोड शब्द जोड नै हुँदैन तोड भन्ने शब्द त चाहिँ नि त्यो म अनिवार्य जित्नुपर्छ म भनेको महान म भनेको के भन्छ चाहिँ बलवीर बाहुबली हार भनेको कुरो त मेरो आँखाले देख्न सुन्नै हुँदैन भन्ने जस्तो कुरो हुन्छ तोड भने हामी लोकतान्त्रिक एउटा अभ्यास र प्रक्रियामा सामेल भयौँ म जस्तै अरू पनि साथी सामेल हुनुभए सिद्धो अब म जित्या भए अहिले जितेको एउटा हार्थ्यो फेरि अहिले जो जित्यो उपाध्यक्षमा म जित्या भए फेरि एउटा हार्थ्यो कुरो अब सिट त त्यति नै दुईजनाको हारको चाहिँ खुब चर्चा भयो एउटा तपाईँको हारको अर्को रामकुमारी झाँक्रीको हारको दुवैजनाले साह्रै चित्त दुखाएछन् मन दुखाएछन् भन्ने चाहिँ खुब चर्चा थियो काठमाडौँ तपाईँ त हिँडिहाल्नु त्यही म अनुपस्थित भएर त्यो चर्चा भएर हो नि मैले पनि सुने इभेन अस्ति झलनासँग इन्टरभ्यू लिँदाखेरि कुनै एउटा टिभीले लिँदाखेरि पनि मेरो नाम लिएर अघि तपाईँले भने जस्तो रामकुमारीको नाम लिएर उहाँहरू यसरी असन्तुष्ट हुनुहुन्छ भनेर नामै लिएर नै सोधेको थिएँ मैले माधव नेपालसँगै इन्टरभ्यू गर्दाखेरि पनि तपाईँको नामै लिएर सोधेँ विरोध खतिवडा त मोबाइलै स्विच अफ गरेर भाग्नुभयो त भनेको होइन भन्नु त्यही त त्यस कारणले त्यो अब त्यसलाई मैले फेरि म त्यति ठुलो मान्छे नै होइन म विदेश जाँदैछु बिए भनेर विज्ञापन गरेर जानलाई अब तपाईँहरूलाई एडजस्ट गर्ने कुरा पनि छ त कहाँनिर एडजस्ट गर्ने भनेर माधव नेपालले सोचिराख्नु भएको छ अथवा तपाईँहरूले डिमान्ड गरिराख्नु परेन अब हाम्रो पार्टीको संरचना ढाँचामा निश्चित स्थानहरू छन् अध्यक्ष लगायतको पदाधिकारी भइहाल्यो त्यो टुङ्गिएको हाम्रो त्यो टुङ्गिहाल्यो त्यसपछि हाम्रो स्थायी कमिटी छ त्यो बन्न बाँकी छ पोलिट ब्युरो हाम्रो चुनाव भएर यहीबाट चुनावैबाट नेतृत्वमा आयो केन्द्रीय कमिटी त बनिसकेको छ भनेपछि अब एउटा ठाउँ बाँकी रह्यो स्थायी कमिटी अब त्यो स्थायी कमिटी कमिटीमा को साथीहरू जाने पोलिट ब्युरोको तिन भागको एक भाग स्थायी कमिटी हुन्छ त्यसपछि पदाधिकारी पछिको स्ट्याटसमा स्थायी कमिटी आउँछ नेतृत्वको हिसाबले जिम्मेवारीको हिसाबले अनि त्यही स्थायी कमिटीमा रहेर पाएको जिम्मेवारी वा मिल्यो भने खोजेको जिम्मेवारी दुईवटा कुरो हुने भयो नि त जिम्मेवारी त अनेक छन् भनेको कुनै खास पद माग गरिराख्नु भएको छैन तपाईँ पद माग गर्ने भनेर त पद सिर्जना गर्नु पऱ्यो पद सिर्जना गर्नु पऱ्यो नि कति मान्छेले त हारेपछि यस्तो पार्टी त म अस्ति रामकुमारीको सुन्दै थिएँ यस्तो पार्टीमा नि के चुनाव उठ्यो भनेर मेरै हस्बेन्डले भन्नुभयो भनेर उहाँले पब्लिकली नै बोल्नुभयो अनि त्यो त अब यसो अब
के देखिँदो रहेछ भन्दाखेरि भने जनमत र पार्टी मत फरक हुँदो रहेछ, होइन? रामकुमारीले त्यही कुरो जनमतमा रामकुमारीको कुनै चिज आएको हो भने तुरन्तै 20-50 हजार मान्छेले रुचि राख्ने कुरो हुनसक्दो रहेछ. त्यही कुरो रामकुमारीको प्रतिद्वन्दीले हाल्यो भने त्यो 10 हजार पनि रेस्पोन्स नआउन सक्ने हुँदो रहेछ, अथवा 50 हजार र 10 हजार त्यस्तो फरक पनि हुँदैछ. तर पार्टीको आन्तरिक जीवनमा चाहिँ त्यो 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 चिज हुँदैन. त्यसले रामकुमारीजी सेलिब्रेटी भएको नाताले सेलिब्रेटी बन्नुभयो उहाँकै आफ्नो चाहिँ काम कारवाहीले तपाईँहरूको सपोर्टले, त्यसले गर्दाखेरि चाहिँ नि बाहिर हेर्दाखेरि चाहिँ नि एक ढङ्गको सोचाइ भयो. मलाई लाग्छ रामकुमारीजीले पनि यत्रो अध्ययन गरेर यत्रो पोलिटिक्स गरे मान्छेले लोकतान्त्रिक अभ्यास र प्रजातान्त्रिक प्रतिस्पर्धा भन्ने कुरो चाहिँ नबुझ्ने कुरो त आउँदैन, बुझ्नु भएको छ उहाँले. तपाईँ चाहिँ के कारणले हार्नुभयो त, कसको कोप भाजनमा पर्यो? होइन, भोटकै कोप भाजनमा पऱ्यो भन्नु पऱ्यो पहिलो कुरो त. त्यसलाई कुनै अन्यथा भन्नु भने नहुने क्रम एउटा भयो. अधिवेशन 1800 अधिवेशनबाटै निर्वाचन गर्दै अब इष्टिका टिप्पणी गुनासो अथवा प्रत्यालोचना नेतृत्वको विरोध लगायतका कुरो हुने स्थिति नै रहँदैन थियो भन्ने मेरो मान्यता, धेरै साथीहरूको मान्यता त्यही छ. अधिवेशन 1800 जुन हाम्रो प्रतिनिधि थियो त्यहीँबाट यो प्रक्रिया सबै टुङ्गाइदिनु पर्थ्यो. त्यो नटुङ्गाएर पहिलो स्टेपमा हामीले गल्ती सुरु गऱ्यौँ. त्यो तिनजना जुन निर्विरोध गरेका थियौँ त्यो फेरि उचित थियो. अध्यक्ष, महासचिव र सम्मानित नेता हल पनि खुसी भएको थियो, सबै थियो. अनि अरू प्रक्रियामा जानु पर्थ्यो. अब नेताहरू किन डराए वा को डराए वा आन्तरिक सचिवालयमा को कता कता पक्षमा उभिए, अब त्यो पछि हामी अनुसन्धान गर्दै जाउँलाई बुझ्दै जाउँलाई, कुनै समस्या भएन. त्यहाँ एउटा गल्ती भयो. एउटा गल्ती भएपछि अर्को गल्ती फेरि ढाकछोप गर्न अर्को गल्ती हुन्छ. त्यो गल्तीले निम्ति आएका समस्याहरू झेलिरहनु पर्छ र मलाई लाग्छ 5 वर्षसम्म हाम्रो पार्टीमा यो समस्याहरू झेल्यो. किन भन्दा मनोनित गरेर केन्द्रीय कमिटी बनायौँ. मनोनित हो, मनोनितै हो अधिवेशनमा नचुनिएपछि. अनि त्यो नपरेका मान्छेले कसलाई गाली गर्ने भए, मनोनित नगर्नेलाई गाली गर्ने भए. मनोनित गर्ने मान्छे कतिजना हुन्छन् भन्दा 2-4 जना हुन्छन् ठुला. सबै त्यो नपर्नेको गालीको त त्यहाँ गयो, त्यसले हालिदियो भए मेरो नाम पनि हुन्थ्यो अनावश्यक. तिमी ती मान्छेले तनाव लिएर बसे, 1800 चुनाव गर्दा भए उसले आफ्नो पाउनु पर्ने भोट पाउँथ्यो, जित्थ्यो, हार्थ्यो, सिद्धिन्थ्यो. मलाई सम्मेलनले इन्कार गर्यो भन्थ्यो. त्यस यी यस्ता गल्तीहरू भयो. त्यसपछि हामी 344 जनामा आयौँ. त्यहाँ पनि फेरि मनोनितै गरेर पदाधिकारी चुन्या भए टिके भनेर खपि नसक्नुहुन्थ्यो. चुनाव भावे म जित्थेँ, टिका लगाएर गए तानाशाही भन्ने फेरि सुरु भइहाल्थ्यो. टिका नगाएर 344 फेरि चुनाव भयो, जित्ने साथी जित्नु भयो. अब हार्ने साथीको मनमा अलिकति दुःख हुनु त स्वाभाविकै हो, त्यो सामान्य मान्छेको अनि मान्छेको स्वभावले गर्दा दुःख हुनु क्षणिक एउटा पीडा हुनु स्वाभाविकै हो. हारिसकेपछि पनि त्यहाँ 2-3 खालका चिटहरू थिए र त्यो चिट बाँडियो. त्यो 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 अनि त्यसपछि मैले भने गल्ती भएपछि एउटा गल्ती छोप्नु अर्को गल्ती छोप्नु अर्को, अथवा यो गर्ने त्यो गर्ने भन्दा भन्दै चिटले पनि दोष पायो. त्यसमा पनि मेरो तर्क के छ भन्दा त्यसको दोहोरो कुरो चाहिँ हेर्नुहोस्, हरेक चिजमा नेगेटिभ र पोजिटिभ पछि हुन्छ भन्छौँ हामी मार्क्सवादीहरू त. किटाणु सानो त बालुवाको दानामा पनि पछ्याएर विपक्षे हुन्छ भन्छौँ. त्यो चिट बगाए पनि म पछ्याएर विपक्षे दुइटै पक्षमा छु. म एउटा कुरो हार्नेलाई बिसाउने ठाउँ भएको छ, बिसाउने ठाउँ पनि चिट नबाँडे भए म जित्थेँ, चिट बाँडेर हरायो भनेर बिसाउने ठाउँ भएन. चित्त शान्ति गर्ने साथीभाइको अघिल्तिर, पार्टी कार्यकर्ताको अघिल्तिर म आफ्नो गफ गर्न त पाइने, त्यो म जित्थेँ, त्यो चिट माने भएर हारेँ भनेर बिसाउने ठाउँ त पाइयो. एउटा फाइदा पछि त्यो हो, किनभने आफू हार्न परेन नि, चिट आफू हारेको दोष चिटलाई दिन पाइयो. अर्को कुरो नेगेटिभ पछि भनेको चिट बाँड्ने कुरो गल्ती, चिट बाँड्ने कुरो गल्ती हो. मैले अघि भने नि म जितेको भए एउटा अर्को जित्या मान्छे हार्थ्यो. सिट त 4 वटा थियो उपाध्यक्षको, उपाध्यक्षको 4 वटा थियो, म 5 नम्बर भएँ. म 4 जाने भनेको त 5 एउटा जान्थ्यो. मतलब सुन, अनि हामी त्यहाँ 11 जना उठेका थियौँ. मतलब मनमनी तपाईँले चाहिँ त्यहाँ 11 जना पार्टीभित्र चाहिँ म अनपपुलर रहेछु भनेर पपुलर पनि कतिलाई पपुलर मान्ने कतिलाई नमान्ने त्यो आफ्नो छ. मैले भने 11 जना उठेका थियौँ 4 सिटमा, 7 जना त हार्नु नै थियो. जे गरी सिट नबाँडायो भए पनि 4 जना जित्थ्यो, 7 जना हार्थ्यो. सिट बाँडेर पनि 4 जना जित्यो, 7 जना हार्यो. त्यसले केही भोट तलमाथि गऱ्यो भनिदियो भने नजिकका भोट हार्ने प्रतिस्पर्धाबाट चिटमा नाम नपरेका नजिक पुगेर हारेका. अब यो चुनावपछि चाहिँ नि
एउटा जबरजस्त चर्चा के चल्यो काठमाडौँमा भने अब नेकपा यसै नै सग्लो रहँदैन, यो टुक्रिन्छ फुट्छ, यहाँ भएका मान्छे कतै जान्छन् के गर्छन्, यसको चाहिँ नि यसमा कति मजबुत तर्क भेटाउनुहुन्छ? छैन, यो त भनेको मितिबाट सुरु भएको चिज हो, यो अहिले चलिरहन्छ र आउँदो दिनमा चल्छ, जहाँ पनि के अरे होचोको मुखमा घोचो भन्ने एउटा नेपाली उखानै छ, हेप्ने कसलाई भन्दा के अरे जो भाउजू सबैको भाउजी के सबैको भाउजू सबैको भाउजू भन्ने एउटा तराईमा उखान्छ होइन, भाउजू भन्ने नजिक गइहाल्ने सबैको भाउजू, एउटा एउटा कमजोर मान्छेको श्रीमती चाहिँ सबैको भाउजू भने जस्तै, त्यसले गर्दाखेरि चाहिँ यो पार्ट पनि चाहिँ नि हाम्रो पार्टी फुटेर भन्यो सानो छ, हामी स्ट्रगल गर्दैछौँ बारम्बार भनिरहेको कुरो, त्यसले गर्दाखेरि चाहिँ नि अब सबैको आँखा यहाँ कमजोर छ, यसलाई ठुङ्गिरहन पाएदेखि, यसलाई सुनाल्न पाएदेखि आफूमा अलिकति अरू थपिन्थे मान्छे भन्ने जस्तो प्रयत्न सबैतिरबाट भएको छ, त्यो तर त्यो त्यस्तो कुरो चाहिँ नि समग्र रूपबाट पार्टीको सफल हुँदैन थियो भनेको, हामी जुन उद्देश्यको जुन कारणले जुन विभाजनको जुन कारणले जुन प्रयोजनले जुन उद्देश्यले जुन स्थितिबाट जुन जुन पोलिटिकल कारण व्यवहारिक कारणबाट हामी यहाँ एउटा नयाँ ढङ्गबाट उभिएका थियौँ, त्यो चिज अहिले पनि यथावत छ, त्यस कारणले यसको आवश्यकता पनि यथावत छ। विभाजनको कुरा चाहिँ फकत छैन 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 छैन, विभाजन हुन कुनै खास नेतृत्वले नेतृत्व गर्नु पऱ्यो, विभाजन गर्नु त एउटा पर्सनालिटीले नेतृत्व गर्नु पऱ्यो नि त, अनि त्यो पर्सनालिटीको पछाडि मान्छे आउनु पऱ्यो, जस्तो माधवजीले नेतृत्व गर्नुभयो, झलासीले गर्नुभयो, एउटा तब्का आयो, हाम्रो पार्टी विभाजन हुन एउटा सबैले रिकग्नाइज गरेको कुनै नेतृत्वले त्यसको नेतृत्व लिनु पऱ्यो, अनि अहिले जो पार्टीको हामी स्थिति छौँ त्यो त्यताबाट मान्छे केही मान्छे लानु पऱ्यो भने त्यो स्थिति छैन भनेपछि त त्यो विभाजन भन्ने कुरो छ सम्भावनै छैन नि। भनेपछि यो चर्चा चाहिँ जन्मेदेखि अहिलेसम्म चलिरहेको छ, हामीले एउटा स्थिति नबनाउन्जेलसम्म यो चलिरहन्छ, तपाईँहरूले बानी पर्छ, जिस्क्याउने काम पनि चलिरहन्छ, हामीले पनि त जिस्काउँदै गर तेरो पोजिसन पनि हामी कहाँ पुर्याउँछ भनेर भन्ने काम पनि चलिरहन्छ, यस्तै हो। अघिल्लोचोटि पनि हामीलाई जिस्क्याए, 41 सिट गुमाए, एमाले चाहिने भन्दा बढी हामीलाई जिस्क्याए, 41 सिट गुमायो, तैँले के पाइस् त भन्दा हामीले 10 पायौँ, तैँले के पाइस् त भन्दा हामीले पनि 10 पायौँ, हाम्रो पनि गुम्यो, जति अनुमान गरे हो हामीले त्यो ल्याउन सकेनौँ, तर ठुलो हिस्सा उसको गुम्यो, 41 सिट गुम्यो, ऊ सरकारमा पुग्नुपर्ने पार्टी, यस्तो सरकार झाँगार झेल गरेर षड्यन्त्र गरेर जन्म मृत्युको प्रतिज्ञा गरेर खाएर अनेक अनेक गरेर लो जाल के साम दाम दण्ड भेद राजनीतिमा हुन्छ भने जस्तै जाल झेल षड्यन्त्र गरेर अनेक गरेर अनेक गरेर सरकारमा बस्नु परेको छ, संविधान संशोधन गर्ने भन्ने झुटो आश्वासन दिएर मुख्य प्रतिद्वन्दीसँग सरकारमा बस्नु परेको छ, बरु सिधै मलाई सरकारमा बस्ने लोभ छ, हामी सरकारभन्दा बाहिर भन्न सक्दैनौँ, बानी बिग्रियो भनेर भने भइगयो नि, बाहिर फालियो संविधान संशोधन, अब तपाईँले संविधान संशोधनको एजेन्डा बनेको मितिबाट सुरु सबभन्दा बढी एजेन्डा त्यो आएको थियो, अब त्यो तपाईँले त्यो सुन्न छोड्नु होला, बिस्तारै हेर्दै जानु होला, त्यो अब त्यो हुँदै हुँदैन, किन त्यो झुटो कुरो थियो, सत्य कुरै थिएन, मतलब जाली तम्सुको जाली तम्सुको, त्यसमाथि अर्को बेमानी गरे पार्लियामेन्टको अधिकार खोसेर बाहिर बसेर काहीँ बसेर एमालेका केपी ओली, एमाले पनि होइन पहिलो नेतृत्व एमाले गर्ने होइन, एमालेको केपी ओलीले गर्ने, त्यसपछि आधा समय भएपछि नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने होइन, नेपाली काङ्ग्रेसले शेरबहादुर थापा प्रधानमन्त्री नेतृत्व गर्ने पनि होइन, प्रधानमन्त्री हुने शब्द त्यो हेर्नु होला, यो देशको प्रधानमन्त्री छान्ने नेपालको संविधानले तोकेको विधि पार्लियामेन्टले हो, पार्लियामेन्टले चुन्नुपर्ने प्रधानमन्त्री कहाँ छुने, बाहिर छुने, ल ठिक छ पाइयो नि तपाईँ र मैले विरोधी योपल्टको चुनावमा त सरकारलाई यसलाई हराइदिने हो, यसलाई जिताउनु पाइयो, यसलाई बनाउने हो भन्ने पनि पाइयो, तर त्यो बाहिर गरेको अवैध दस्तावेजलाई लगेर पार्लियामेन्टमा पेस गरेर पार्लियामेन्टबाट पास गराए, संसदले भोट हालेर चुन्नपर्ने प्रधानमन्त्री कहिले कहिले दुई वर्षपछि हुने प्रधानमन्त्री पनि त्यहाँ लगेर पास गराए, अनि पहिलो केपी ओली प्रधानमन्त्री हुने एमालेको भनेर लेखेका नाम नाम पनि बाहिरै बसेर गरेको तम्सुक लगेर त्यहाँ पास गराए, पार्लियामेन्टको संविधानको धज्जी लाज मर्दो स्थिति गराए, भनेपछि संसद पङ्गु भयो, आउँदो प्रधानमन्त्री को कति गते भन्ने कुरो बाहिर पास गरेको कुरो यहाँ पास गरायो, त्यो गर्ने अधिकार कसको छ भन्दा पार्लियामेन्टको छ, तर त्यसले यतिसम्म बेइमानी र छल कुराहरू अनि बाहिर दृश्यमा ल्याइयो संविधान, तर त्यसले एउटा क्लियर मेसेज त दियो नि होइन, अब अहिले मेसेज दियो भन्ने दुई वर्षपछि प्रधानमन्त्री राणाको रोलकमको प्रधानमन्त्री
राणाहरूको रोलकमको प्रधानमन्त्री थियो, नाति जर्नल, राजाको नाति जर्नल भनेको त्यो दा त्यो को मरेपछि नाति जर्नल, अहिले पश अहिले अहिले राणा शासन रहिरहेको भए सायद पशुपति प्रधानमन्त्री हुन्थे, राणा शासन रहिरहेको भए न उनी पनि रोलकम उभन्दामाथि पनि कोही छ कि मलाई थाहा छैन, पशुपति शमशेरभन्दा पनि माथि अर्को कोही कोही छ कि उसले नभए त्योपछि उनी हुन्थे हो, अनि राजाको ट्याक्क को वीरेन्द्र मरेपछि को हुन्छ, महेन्द्र मरेपछि को हुन्छ क्लियर छ ठ्याक्कै, यहाँ पनि चाहिँ नि अब केपी ओली हुन्छ अनि त्यसपछि फलानु हुन्छ नामै किटेर एमालेको पछि काङ्ग्रेसले नेतृत्व गर्छ भन्ने कुरो पनि होइन, भनेपछि यो संविधान यस्तो बेइमान त्यही पनि बोल्यो भने उद्देश्य र नियत सत्तामा बस्ने र गर्ने विश्वको चाहिँ डेमोक्रेटिक मुलुकहरूको चाहिँ के अरे प्र्याक्टिस विपरीत, अनि बाहिर चाहिँ फालिदिने तपाईँलाई चाहिँ एजेन्डा चाहिँ के भन्दा रुमा ल्याउनलाई संविधान संशोधन संविधान अब त्यो चिज सेलाएर गइसक्यो हुँदै होइन त्यो कुरो, तर एउटा आउँदै आउँदैन त्यो कुरो, तर एउटा कुरा त प्रष्ट हुने त्यसले गर्दाखेरि दुई तिहाईको बलियो सरकार त हामीले पायौँ नि त, गुमाउनु कतिको चिज गुमाउनु भयो नि हामीले के गुमायौँ, संसार हेर्दै जानु होला कतिवटा कुरो चिज गुमाउनु कसले गर्ने, विदेशमा गएर मनपरी गरेर हामी कसले गर्ने, मनपरी सन्धि सम्झौता गऱ्यो भने कसले विरोध गर्ने, यी यस्ता बाढी पहिरोमा यस्तै दुईवटा दादा पार्टी त्यहाँ बसे यो हात यो बिजोग भयो त्यसको विरोध कसले गर्ने, विरोध गरे हामीले गर्ने, तर सशक्त प्रतिपक्ष भन्ने कुरो जुन एउटा सैद्धान्तिक मान्यता हो, सैद्धान्तिक जुन मान्यता हो त्यो सैद्धान्तिक मान्यता त त्यो ध्वस्त भयो नि, होइन विरोध गर्न त कसले रोकेको छ, विरोधको त्यो त्यसको पावर पुग्नु परेन तपाईँले, तपाईँलाई त्यो इनर्जी निक्लिनलाई र कुनै पनि गलत बाटोमा गएको चिज सुधार्नको लागि त त्यो ठेल्नलाई त एउटा बलियो शक्ति चाहिन्छ, त्यसैले त सत्तापक्ष र प्रतिपक्ष प्रमुख प्रतिपक्ष भन्ने आयो, अनि को सत्तापक्ष भन्दा सबभन्दा बलियो पार्टी, मतलब हामीले चाहिए चाहिँ कमजोरै सरकार हो, होइन कमजोर सरकार चाहियो कि भन्ने भन्ने नै होइन, तपाईँले यसले यसले आउँदो दिनमा त यसले त नराम्रो नजिर बसेर नराम्रो ट्र्याकतिर गयो भने यो यो यसलाई यसलाई ट्र्याकमा ल्याउन सक्ने महाकाली सन्धि विरोधी थियो, हामीले सन्धि भन्यौँ, गृहबाबुले काङ्ग्रेसले समझदारी मात्रै भने लडाइँ गऱ्यौँ, पार्लियामेन्ट बन्द गऱ्यौँ, सर्वोच्चले यसलाई सन्धि रे भनेर भन्यो, किन एमाले प्रमुख प्रतिपक्ष आफ्नो सङ्ख्या सहितको उपस्थिति त्यहाँ थियो, यो तपाईँको शब्दमा यो दादा दुईवटा दादा पार्टीहरू मिलेर अहिले जुन सरकार बन्यो को त निरीह भएन अब यो मुलुक, अनि प्रचण्डजी त्यसै कारणले हुनुहुन्छ, रविजी त्यसले पुग्दैन नि त, सानो शक्ति त छैन नि बाहिर पनि, वेटिङ गभर्मेन्ट नै गभर्मेन्टमा गएपछि सिधियो नि, हामी त वेटिङ गभर्मेन्ट होइन नि, मतलब अहिले केपी ओली प्रधानमन्त्री हुनु हुँदैन थियो भन्ने तपाईँको, केपी ओली र शेरबहादुर व्यक्तिको कुरो होइन, एमाले लार्जेस्ट पार्टी र प्रमुख पार्टी र सेकेन्ड प्रमुख पार्टी एकैचोटि सरकारमा कहिले पनि बस्दैन, त्यो नेचुरल ठुलो ठुलो क्राइसिस आउँदा नि बस्दैन, होइन त्यो नेचुरल भारतमा कत्रो कत्रो क्राइसिस आयो, नेचुरल प्रोसेसमा त हाम्रो संसद जाँदै गएन नि, प्रचण्डजी 18 महिना गएको छ त, किन गएको छ त, नेचुरल प्रोसेसमा गएको छ, एउटा ठुलो पार्टीले एउटा सानो पार्टीलाई दुईवटा सानो पार्टीलाई लिएर सरकार बनायो, प्रचण्ड प्रधानमन्त्री भएको त लुछेर लिएको होइन नि त, काङ्ग्रेसले भोट दिएर अनि नेचुरल सम्झौता गरेर एमाले भोट दिएर भएको हो नि त, नेचुरल प्रोसेस त के हुन्थ्यो भने कि काङ्ग्रेस नेचुरल प्रोसेस के हुन्थ्यो भन्दाखेरि काङ्ग्रेस र एमाले हामी प्रचण्डलाई दिँदैनौँ, तपाईँ हामी मध्ये नै कोही बसौँ भनेर सुरुबाट गरेको भए त्यो नेचुरल प्रोसेस जान्थ्यो, ठुलै पार्टीकोबाट प्रधानमन्त्री बस्ने, सानो पार्टीलाई प्रधानमन्त्री हामी दुईवटा हालिदिनुहुन्न, यो सैद्धान्तिक मान्यतामा उभ्याए त मिल्थ्यो त, सरकार नभए मुलुक हुँदैन थियो, कि एमाले हुन्थ्यो कि काङ्ग्रेस हुन्थ्यो, अझ एमालेमा इमान्दारी त भए सबभन्दा ठुलो पार्टी तपाईँहरू भएर आउनु भएको छ, हामीभन्दा 10 सिट बढी लिएर 80 र 90 स्थिति छ, त्यस कारणले प्रधान नेतृत्व गर्ने अधिकार तपाईँको हो, तपाईँ नेतृत्व गर्नुहोस्, हामी प्रधानमन्त्रीको दावी गर्दैनौँ भनिदियो भने नेचुरल प्रोसेस हुन्थ्यो, नेचुरल प्रोसेसलाई बिगार्ने यिनीहरू नै, नेचुरल प्रोसेसलाई बिगार्ने यिनीहरू नै, नेचुरल प्रोसेस बिगार्ने काङ्ग्रेस र एमाले हुन् कि माओवादीको प्रचण्डजी हुन्, काङ्ग्रेस र एमाले हो नि, तर जसरी पनि प्रधानमन्त्री हुन खोजिरहेको त प्रचण्ड कसरी हुन्थ्यो भने काङ्ग्रेस र एमाले नो भनेपछि हुन्थ्यो कसरी भने, बडो यो हामी उल्टो उल्टोतिरबाट सोचिरहेको छौँ कि उल्टो बाटोबाट सोधौँ न, यी दुईवटा ठुलो पार्टी 80 र 90 सिट भएका हामी मध्येबाटै प्रधानमन्त्री हुन्छ, तपाईँ ओके भए आउनुहोस् नत्र भने चाहिँ हामी मध्येबाट हुन्छ, तपाईँलाई प्रधानमन्त्री दिन सकिँदैन भनेर दुईजना बसेको भए त यी दुइटै मध्ये एउटा हुन्थ्यो नि, प्रचण्ड पनि हस् भनेर कि काङ्ग्रेससँग बस्थे कि एमालेसँग बस्थे, हामी पनि कि काङ्ग्रेससँग बस्थ्यौँ कि एमालेसँग बस्थ्यौँ, रवि पनि कि काङ्ग्रेससँग बस्थे कि एमालेसँग बस्थे, जसरी अहिले बसिरहेका छन् राप्रपा पनि कि काङ्ग्रेससँग बस्थ्यो कि एमालेसँग बस्थ्यो, यिनीहरू लोभी पार्टी अर्कोले खाला भनेर बरु तँ प्रधानमन्त्री खा म कहाँ आइयो भनेर तानेर लगाए होइन केपी ओलीले पहिलो चुनाव हुने बित्तिकै,
अनि तँ त्यहाँ किन गएछ भने फेरि शेरबहादुरले तानेर ल्याए होइन, फेरि काङ्ग्रेसका किन गएछ फेरि केपीओलीले तानेर लगे होइन, त्यस कारण उल्टोबाट हेर्नु भएन। यदि यिनीहरूले डेमोक्रेसी चाहेको, स्थिर सरकार चाहेको, स्थिर लोकतान्त्रिक मान्यता भन्ने जुन भाषण गरिन्छ त्यो चाहेको हो भने त ठुलो पार्टीले लिड गर्नुपर्छ, काङ्ग्रेस तिमी लिड गर, हामी फेरि अरू कसैलाई ल्याएर त्यो तिमीलाई पछार्न लाग्दैनौ, कि तिमीले अरूलाई जुटाउन सक्दैनौ भने तिमी अपोजिसनमा बस, हामी जुटाउँछौँ। त्यहाँ बिगारेर त प्रचण्डजीको म्याजिक नम्बरले छ नि, उनी बिनाको तिस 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 घटाउनु त कति बाँकी रहन्छ, 32 पो छ त, 275 तिस 40 घटाउनु न कति हुन्छ बाँकी, 137 भयो पुग्ने होइन, 275 35 घटाउनु न कति बाँकी रहन्छ, 240 बाँकी रहन्छ, 240 बाँकी रहन्छ, 140 भए सरकार बन्छ। भनेपछि प्रचण्डजीको म्याजिक नम्बरले उहाँ प्रधानमन्त्री होइन, होइन काङ्ग्रेसले एमालेको बेवकुफीले अब चाहिँ बल्ल एउटा कोर्समा आयो, त्यसपछि गलत कोर्समा आयो, तपाईँले बाहिरबाट हेरेर हाइसन्चो भयो तर गलत कोर्समा गयो। कसरी? दुइटैले अब दुइटैको जय जयकार गरेका छन्, काङ्ग्रेस लोकतान्त्रिक पार्टी, काङ्ग्रेस यस्तो पार्टी, महान पार्टी, बिपीको पार्टी, राणासँग लड्या पार्टी भनेर केपी ओली भाषण गर्दै हिँड्नु भएको छ, महान योद्धा केपी ओली यताउता भन्दै शेरबहादुर भाषण गर्दै हिँडिरहेछन्। अब 84 चुनाव आउँछ अनि कसले कसलाई के भन्दो रहेछ हेरौँ न एकचोटि, यो पनि एउटा प्रोसेस ठिक भएन, गलत भन्ने प्रमुख प्रतिपक्षहरू अथवा ठुलो दुइटा पार्टी सरकारमा बस्ने भन्ने भन्ने शीर्षकै स्टार्टिङै गलत हो। तर अब इन्डियामा सुन्नुहोस्, त्यत्रो इन्दिरा गान्धीलाई मार्यो संयुक्त सरकार बनाऊ भनेर काङ्ग्रेस र अर्को प्रमुख प्रतिपक्षी पार्टी एक ठाउँमा बसेन, कुनै पनि क्राइसिसमा बसेन, तर हामी कहाँ त बसेका उदाहरण पनि छ नि त, त्यो त क्रान्तिपछिको स्थितिमा त एउटा अवैध हुन्छ त, क्रान्तिपछिको स्थितिमा, परिवर्तनपछिको स्थितिमा, संविधान बनाउने निर्माण गर्ने परिस्थितिको कुरो हो, तपाईँको चाहिँ नि यो अरू अरू कुरोसँग दाजेर मिल्छ, धेरै पानी पऱ्यो त्यसले हामी एक ठाउँ बसौँ, घाम चर्को लाग्यो एक ठाउँ बसौँ, अहिले यी दुइटा ठुला पार्टीसँगै बस्दाखेरि खराबी के भयो? खराबी भनेको यसले गलत एउटा नजिर र प्राकृतिक बसायो, अहिले त्यो महसुस गर्न सकिँदैन, यसले गलत नजिर बसायो। अब कुनै घटना तपाईँलाई नभइकन भयो भनेर मैले भन्न भएन, नेपालको सरकारले कुनै एउटा गलत गर्यो, जुन गलतको विरुद्धमा हामीले अगाडि अनेकौँ लडाइँ लडाएछौँ, गलत कानुन ल्यायो अनि त्यसलाई दुई तिहाईको बलमा, दुईवटा ठुलो पार्टीको बलमा त केही कुनै समस्या छैन, पारित गर्यो भने त्यसलाई नियन्त्रण र रोक्नको लागि चाहिँ बलियो शक्ति हुनुपर्छ डेमोक्रेसीमा, त्यो बलियो शक्ति को भन्दा दोस्रो पार्टी। तपाईँले भने एउटा कुरामा सहमत के हुनुहुन्छ, दोस्रो पार्टी बलियो सरकारले कुनै गलत सम्झौता गरिदियो भने त्यो रोक्न सकिन्छ भन्ने, त्यो एउटा पोइन्टमा गलत कानुन ल्यायो भने, तर सरकार ढल्छ कि भनेर बेलुका सुतेको प्रधानमन्त्री भोलि बिहान, त्यो त अहिले पनि छ, सरकार ढल्छ कि भनेर त अहिले पनि रात दिन निन्द्रा बिग्रे छ नि, अहिले त कसरी ढल्छ, सरकार कसरी ढल्छ रे, कसरी ढल्यो भन्दा अगाडिका मर्ने बाँच्ने सँगै कसम गरेर कागज गरे होइन, पहिलो केपी ओली र प्रचण्डले मर्ने बाँच्ने कागज गरे, अझ त्योभन्दा चुनाव अगाडि शेरबहादुर र प्रचण्डले मर्ने बाँच्ने कागज गरे चुनाव गराए, त्यसपछि फेरि चुनावपछि प्रचण्ड र केपी ओलीले यो अकण्ठक जान्छ भने त्यो बेलाको सबै रेकर्ड हेर्नुहोस्, यो सरकार अस्थायी होइन, यो जान्छ चुनावसम्म जान्छ, निरक्त हुनुहोस् भनेर नेताहरूले बोले हेर्नुहोस्, त्यसपछि फेरि प्रचण्ड र काङ्ग्रेस बनेपछि त्यो हेर्नुहोस्, अहिले पनि त्यही नै स्थिति हो, तर अहिले त्यो रोटेपिङ जस्तो फनक्क फनक्क घुमिराख्ने खालको, अहिले पनि जोगीलाई भैँसीको डर, भैँसीले जोगीको डरको स्थिति छ, अहिले पनि छ, आन्तरिक कचिङ्गर सुरु भइसकेका छ काङ्ग्रेस र एमालेको बिचमा भइसकेका छ, सानो र ठुलो हुँदा पो ठुलोलाई मानेर सानो अलिअलि लुरलुरु हिँड्छ, दुइटै शेरसिंह, एक म्यानमे दो तरवार, एउटा जङ्गलमा दुईवटा सिंह, त्यसै बुढापाकाले हाम्रो नीति कथा उदाहरण बनाएका होइन नि, तर तपाईँको आशय मैले बुझेँ कि दुईवटा मिलेर सरकार चल्दैन, टिक्दैन, ढले हुन्थ्यो भन्ने, अनि आपसी द्वन्द्वले नै झर्छ, हामीले त गर्न सक्ने केही पनि छैन, हामीसँग सन्देश छैन, क्लियर कुरोहरू नि, हामीसँग सबै जोड्दा पनि 137 छैन, त्यस कारण हामीबाट ढल्ने भन्ने कुरो हुँदै होइन, हामीले शराब दिएर पनि ढल्दैन, त्यसले गर्दाखेरि उनीहरू आफ्नै कर्मले ढल्छन्, किन गलत अभ्यास र गलत बाटो पक्रेको, उनीहरूको भागभन्डा चाहिँ 84 क्लियर छ, जगै गलत ढङ्गले बस्यो, 84 अगाडि नै गडबड हुन्छ भन्ने तपाईँलाई शङ्का छ, धेरै अगाडि मात्रै होइन, धेरै अगाडि, मतलब शेरबहादुर देउवा प्रधानमन्त्री हुने पालै आउँदैन, गडबडीपछि फेरि जो पनि हुनसक्ने भयो नि, शेरबहादुर पनि हुनसक्ने भयो, एमालेकै अर्को पनि हुनसक्ने भयो, एमाले चाहिँ प्रचण्डजी जस्तै फनक्क फनक्क घुमिराख्ने मान्छे त केपी ओली होइन नि त,
बोलेपछि अडिने मान्छे त हुन्छ, अडिगो नि स्वर्ग र नरक सँगै भनेर भने त्यो अडिगो कि होइन, पार्टी एकता गरेपछिको अडिगो कि होइन, विधानमा लेखाएको कुराहरू अनुसार हिँडे नहिँडे अडिगो कि होइन, बोलेपछि अडिगो भन्ने कुरो हो। सबभन्दा ढाँटेर बोल्न सक्ने मान्छे चाहिँ हो केपी ओली, सबभन्दा ढाँटेर बोल्न सक्ने मान्छे चाहिँ हो। तर तर हरेक चिजको हाम्रो पुर्खाले दिएका छन्, एकचोटि ढाँट्न सकियो एउटालाई एकचोटि झुक्याउन सकिन्छ, दुइटालाई एकचोटि झुक्याउन सक्छ, सबैलाई एकचोटि झुक्याउन सकिन्छ, तर सबैलाई सधैँ झुक्याउन सकिँदैन भने त्यो करिश्मी जादुई झुक्याउने कला चाहिँ नि 5-7 वर्षबाट त स्खलित हुँदै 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 कहाँ पुगेको छ अब त्यो उनले नै कल्पना गर्ने कुरो हो, तपाईँहरूले हेर्ने कुरो हो। अहिले चाहिँ यो प्राकृतिक विपदमा पनि राजनीतिसँग जोडेर चाहिँ प्रधानमन्त्रीको खिसी टुरी किन छ नगरे भएर, अनि हिजो उहाँले भन्नुभयो नि होइन नगरे भएर, अरे बाबा त्यो पानी त हामीले ल्याइदिए त होइन, कुनै पनि चिज होइन नि, ठुलो क्षति हामीले ल्याउँ, मैले बुझेँ भने बच्चा जन्मिन्छ मर्छ मैले जन्मा त होइन नि, त्यो बच्चा जन्मा मैले हो र होइन, गाडी हिँड्यो गुर्दै गयो खस्यो मैले खसाले हो र, अन्न उब्जेन मैले हो र, त्यो मल हालेर नकली के न मल हाले मल हालेर नै भएन, त्यो मल कारखाना मैले बनाएँ र विदेशबाट किनेर ल्याएँ त्यस्तै पऱ्यो, त्यो मैले बनाएको मल हो र त्यो मेरो घरबाट किनेर लग्याए हो र, यस्ता यस्ता केटौले यस्ता अपरिपक्व यस्ता काँचो यो मुलुकमा पर्ने सबै चिजको जिम्मा म लिन्छु भनेर गरेको, त्यस कारणले त्यो जिम्मेवारी लिन दैवी प्रकोप भनेको सोचेर बुझेर आउने चिज होइन, उनले हामीलाई ट्रेनिङ दिनु पर्दैन, तर जब भयो भएपछिको कार्य के हो, त्यत्रा गोताखोरहरू खोइ त्यत्रा युट्युब के टिबुरे पानीमा जाने पानीमा चढेर जाने एकदम त्यो ट्रेनिङ लिएका सेना प्रहरीहरू खोइ, नखु खोलामा त चाहिँ 4 घन्टा छतामा बसे त टिनको छतमा 4 घन्टा टिनको छतामा बस्दा र लाइट मान्छेले हालिरहेछन् त्यहाँ, त्यो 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 पानीमा जाने ट्युब स्युब गरेर गोताखोरहरू पठाएर त्यो खोरको टिपेर ल्याउन सकिन्थ्यो, देशमै नभएको प्रधानमन्त्रीलाई यसमा दोष किन, त्यो त्यसको त्यसको त्यो हुँदैन, त्यस्तो राज्यको उसमा अर्थ लाग्दैन, सबै मैले माग्नु बाहिरबाट नियन्त्रण गरिरहेको थिएँ भनेर बोलाएको भयो, म बाहिर भए पनि सम्पूर्ण कमान्ड मसँग थियो, मैले मेरा साथीलाई मेरा मातहतका निकालाई पुलिस सेनालाई मैले चाहिँ सम्पूर्ण खटाएको थिएँ भनेर त भनिरहेछ नि त, यसको अर्थ चाहिँ हाम्रो राज्य खोक्रो भइसकेको रहेछ, कमजोर कमजोर बाहिर हुटे बाहिर हुटेट्याउले आकाश थामे जस्तो, बाहिर बाहिर प्रोपोगन्डा चाहिँ नचाहिँदा कुराहरूमा बढी जोड छ, भित्री रूपबाट साँच्चै के गर्नुपर्ने कुरामा छैन, तपाईँको कानले सुन्ने लोकप्रिय कुराहरू गरिदिने भनेपछि प्रधानमन्त्रीसँग त्यो शासन गर्ने जुन ओठे जवाफ दिएर व्यङ्ग्य गरेर हुँदैन, तपाईँलाई बाटोमा हिँड्दा कहिले गोली हाने, प्रधानमन्त्री र मन्त्रीले ऊ हिँडिरहेको थियो त्यही ठाउँमा उसलाई गोली हान्छ नि, हामीलाई के थाहा, हामीलाई के थाहा, मैले हाने हो सि भयो मिल्यो, मुलुकमा शान्ति सुरक्षा मैले कायम गर्न सकिनँ, बन्दुक बोकेर हिँड्ने मान्छे अवैध नियन्त्रण गर्न सकिनँ भनेपछि यो मेरो कमजोरी हो भनेरपट्टि जाने कि त्यहाँ त्यसलाई गोली हान्छ भन्ने मलाई के थाहा, भनेपछि दुई तिहाईको सरकारको औकात यति नै रहेछ, दुई तिहाईको सरकारको औकात भन्ने कुरो भन्दा पनि चाहिँ नि बाढी व्यवस्थापनमा त चुकेकै हो चुकेकै हो, राति बस्न हिँड्ने भने किन हिँड्नु दिए, 3 बजेको हट्टा हो नि त्यो त 3-3.5 बजेको के खोला हाम्रो सिम खोला कि के खोला झ्याप्ले खोला, राति 3:30 बजेको घटना हो त्यो, 2 दिनदेखि नै राति बस हिँड्न नदिने यहाँ त्यहाँ जारी भएको थियो त, 9 भिसेमा रोक्न सक्थ्यो होला, त्योभन्दा नि अझ परि रोक्न सक्थ्यो होला, यहाँबाट खानकोटमा रोक्न सक्थ्यो होला, त्यसले करणी र करणी भनाइ र गराई मा फरक छ भन्नु खोजेँ मैले मैले चाहिँ, भनेपछि त यो जब तपाईँ कुनै काम गर्न सक्नुहुन्न नि यति तिहाईको सरकार उति तिहाईको सरकार भन्नुको अर्थ पनि रहेन, त्यो खालि भुलभुल भयो यो पार्नलाई, त्यसमै अघि तपाईँले भनिहाल्नु संविधान संशोधन त्यो पनि हुँदैन, त्यो मुद्दाबाट ब्याक हुँदै आउँछन् भने तपाईँले सुन्नै छोडिसक्नुहुन्थ्यो त्यो कुरो, अब हराउँदै गयो सुन्नै छोडिसक्नु, म अप्रधानमन्त्रीलाई बोलाएर सोध्नु होला कहाँ संविधान सम्बन्धी त्यतिकै हुन्छ अहिले, यसका लागि धेरै प्रक्रिया पुग्नुपर्छ भनेर भनेन भने मेरो कान काट्दैन, यो दुईवटा दल अवैध ढङ्गले अप्राकृतिक ढङ्गले प्रजातान्त्रिक सिद्धान्त विपरीत मिलेको कुरोलाई छोप्नलाई संविधान भने जस्तो एउटा ठुलो चिज पाइयो, सबैजना संविधान संविधान संविधानमा बहसमा अल्मलिए, जुन मेन प्रस्थान बिन्दु नै गलत हो भन्ने बहसै हुन पाएन, मतलब कुनै संशोधन हुनेवाला बहसै हुन पाएन, कहाँबाट त्यतिकै गएर चाहेर हुन्छ, धेरै मान्छे त पार्टी कार्यालयको पार्टीको संविधान विधान संशोधन गरे हो, यो मुलुकमा यत्रो मान्छेले रगत पसिना बगाएर यत्रो जनयुद्धबाट यत्रो जनआन्दोलनबाट
यत्रो यत्रा मान्छेको सदात प्राप्त गरेर दुईपल्टको संविधान सभाले दुईपल्टको 8-8 वर्ष लगाएर बनाएको संविधान संशोधन गर्ने हो भने के भनेर गर्ने त तपाईँको तपाईँलाई तपाईँको दिमागमा लागेको कुरो सम्बोधन गर्ने कि नेपाल राष्ट्रले मागेको कुरो सम्बोधन गर्ने? भनेपछि यो प्राकृतिक विपत्तिको यो घडीमा चाहिँ नि सरकार कमजोर, तपाईँले कानुनी क्षेत्रमा बौद्धिक क्षेत्रमा पार्लियामेन्टमा रहेका पार्टीहरू पार्लियामेन्ट बाहिर रहेका पार्टीहरू आफूलाई संविधानविद भन्नेहरूको बिचमा अहिलेसम्मको प्र्याक्टिस प्रदेश सरकार 7 वटा छन्, त्यो 7 वटा प्रदेश सरकारका चाहिँ जिम्मेवार व्यक्तिहरूको बिचमा कहाँनिर के हो त संविधानमा अहिलेसम्म हामीले यसले दिएको राम्रो पक्ष के हो डिस्टर्ब भएको पक्ष के हो भनेर एक दिन एउटा विषयमा सेमिनार गोष्ठी विचार बहस कहिले गरिरहेछ? महान नेतालाई लाग्यो संविधान संशोधन गर्ने भनेर भने सिद्धि के गर्ने संविधान कहाँ गर्ने संविधान संशोधन के राख्ने के हटाउने किन राख्ने किन हटाउने यी तर्क तपाईँलाई चित्त बुझ्नु परेन मलाई चित्त बुझ्नु परेन तपाईँले चुनेर गएका जान प्रतिनिधिहरूलाई चित्त बुझ्नु परेन एकतर्फी तर्कहरू त आएका छन् यो प्रत्यक्ष निर्वाचन मात्र राख्ने समानुपातिक घटाउने प्रदेशको सङ्ख्या पनि कस कुन कुन बहसबाट आयो भने त्यो तपाईँको एकजनाको राय आयो मेरो एकजनाको राय आयो त्यो जहाँ जसलाई जे सेख लागेको छ उसले त्यो त्यो भने होइन हो औपचारिक ढङ्गबाट सरकारले सबै दलहरू बसौँ अहिलेसम्म तपाईँले महसुस गरे एजेन्डा के हो अथवा आफ्नो प्रस्ताव छ भने सरकारको तर्फबाट भन्नु पर्दाखेरि चाहिँ यो अर्थात् रुलिङ पार्टीको तर्फबाट भन्दाखेरि चाहिँ हुन त यो हुन त तपाईँको यदि त्यो संविधान संशोधनको साँच्चैकै परिपक्व भएर गयो अवस्था भने त्यहाँबाट संविधान किन भन्दा अहिलेको नेतृत्वमा जनआन्दोलनलाई गणतन्त्र प्राप्तिको आन्दोलनलाई बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने नेतृत्व छ अहिले शङ्का गर्नुपर्ने धेरै कारणहरू छ अहिलेको नेतृत्वमा संविधान बनेर लागू भएको 2-3 वर्ष पुगेको छैन त्यसलाई दुईचोटि चाहिँ पार्लियामेन्ट भङ्ग गर्ने मान्छे अहिले नेतृत्वमा छ त्यो अदालतले दुईचोटि कोरा लगाएर अदालतले त्यसमा सरी पनि भने होइन मबाट गल्ती भने एक ठाउँमा काहीँ पनि बोलाएन जसले पार्टी सञ्चालनमा पार्टीको विधानलाई धजी उडाएको छ त्यस्तो मान्छे नेतृत्वमा छ र ऊ आफू कोठामा बसेर आनन्दले काजु र पेस्ता खाएर तालपर यसो हप्या गरिराखेर संविधान संशोधन भन्दै छ अनि तपाईँले सुन्दा मैले सुन्दा प्रचण्डले सुन्दा माधवले सुन्दा राप्रपाले सुन्दा रविले सुन्दा कसले सुन्दा के उसको अनि बाहिर बसेको बुद्धिजीवीले सुन्दा यो संविधान विरोधी मान्छे गणतन्त्र विरोधी मान्छेले संविधान संशोधन भनेको हो जनयुद्ध जनआन्दोलनले चाहिँ नटे वास्तव नगर्ने मान्छे समानुपातिक समावेशीको विरोधी मान्छे यसले यो भन्नुको पछाडि रहस्य के छ न छलफल गरेको छ न कुराकानी छ न क्याबिनेटको कुराकानी भयो न बाहिर कुराकानी भयो न कुनै गोष्ठी सेमिनार गराइयो न कुनै कार्यदल बनाइयो अप्पर जट यसले ल्याएको भने चाहिँ ल्याउने मान्छे अगाडिका सम्पूर्ण इतिहास हेर्दाखेरि चाहिँ नि ठिक नभएको हुनाले यसमाथि चाहिनेभन्दा बढी शङ्का व्यक्त गरियो। तपाईँलाई प्रतिक्रान्तिको खतरा लागिरहेछ अहिलेसम्म बोल्न सकेको छ त यो मुद्दा भनेर तपाईँले भन्नु यो बजारमा त आछ चर्चा भन्नुभयो नि त्यो सम्बन्धित व्यक्तिबाट आएको हो तपाईँ र उहाँ गफ गर्दाखेरि तपाईँ र म गफ गर्दाखेरि अर्को ठाउँमा अर्को कोही र कोही गफ गर्दाखेरि आएको चाहिँ तपाईँहरूले यसो अहिले मैले बोल्यो भने प्रसारण गरिदिनु भयो वैधानिक रूपमा कुनै संस्थाबाट कहाँबाट आएको आएन वैधानिक मान्छेले चाहिँ बोले संशोधन गर्न यो सरकार बनायो भनेर तर वैधानिक मान्छेले वैधानिक मञ्चमा यो बुदामा हामी अगाडि बढ्ने हो भनेर चाहिँ नि छलफल बढ्ने भन्दा छलफलको लागि ओपन गरौँ यो बुदा भनेर त अहिलेसम्म काहीँ पनि भनेन त्यसपछि संविधान संशोधन हुँदैन त्यो नियतले भनेकै होइन त अघि सुरुमा भनिसकेँ मैले सरकार दुईवटा बनेको जग नै खराब भएको र सैद्धान्तिक दृष्टिकोणले नै त्रुटिपूर्ण भएको हुनाले त्यसलाई छोप्न त्यसलाई ढाक्न मुलुक ठुलो आर्थिक सङ्कटमा पऱ्यो मुलुक सरकार अस्थिर भयो अस्थिर किन भयो सरकार भएको सरकारलाई ढाले अर्कोले होइन केपी र प्रचण्डको सरकार थियो त ढाले भएर नि अस्थिर भयो शेरबहादुर ढाले होइन शेरबहादुर र प्रचण्डको सरकार थियो त एमाले ढाले होइन अनि एमाले र प्रचण्डको सरकार थियो त फेरि अर्कोले ढाले होइन नढालिकन बसिहाल्यो अस्थिर हुन्थ्यो अब अहिले केपीलाई सोध्नुहोस् बारम्बार यो सरकार फेर्ने चिज राम्रो होइन स्थिर सरकार हुनुपर्छ नत्र मुलुकमा जाँदैन त्यसैले यस्तो सरकार फेरबदलको खेलमा लाग्नुहुन्न भन्ने उपदेश आउँछ त्यो उपदेश दिने मान्छेले शेरबहादुर बसिया बेलामा पनि यो यस्तोमा लाग्नुहुन्न भनेर भावे त स्थिरै हुन्थ्यो सरकार। अहिले तपाईँले यो केपी ओलीको यो सरकारबाट चाहिँ न्यूनतम के आशा गर्नुभएको छ? न्यूनतम दुई भान्सा चल्यायो दिन चल्यायो जस्तै राति सुत्यो बिहान उठ्यो सास फेरिया छ हिँड्या छ भोक लाग्यो भने जुन जे उपलब्ध छ त्यो खाछ कुनै रुटिन कुनै व्यवस्थित ऊ छैन कहाँ जाने के जाने भन्ने कुरो छैन
अब हावादारीको हाम्रो बिक्री नहुने हुनाले अब पानी जहाज रेल घर घरमा ग्यास त्यो त अब नआउला अब नआउला अब त्यो बिक्री हुन छोड्यो भन्ने कुरो भएर अब अर्को कुनै तिलस्मी सपना फेरि आउन सक्ला कुनै तर त्यो पनि अब त त्यो अघि मैले भने सधैँ सबैलाई झुक्याउन सकिँदैन भन्ने कुरो भएको हुनाले सायद त्यो पनि नहोला। अब अहिले हुने भनेको चाहिँ दिनचर्या चल्ने हो, दिनचर्या चल्ने भन्छ नि होइन दिन कटाउने। तपाईँले सजिलो भाषामा भनिदिन्छु म, तपाईँले हिलोमा धानको दाना फ्यालिदिनु भयो, गहुँको दाना फ्यालिदिनु भयो, मकैको दाना फ्यालिदिनु भयो भने तपाईँ आनन्दले त्यसलाई केही पनि नगर्नुहोस्, त्यो उम्रिन्छ पनि, त्यो उम्रिन्छ अनि त्यो रोगा आएको बच्चा जस्तो सकि नसकि यत्रो पनि हुन्छ अनि एउटा पातको छेउबाट टुसो यसो मकैको घोगा पनि निस्किन्छ। धान हो भने धानको दुईवटा बाला या एउटा बाला तिन चारवटा दाना लिएर लिखित हल्लिन्छ। धान उम्रियो कि उम्रेन भन्दा उम्रियो, फल्यो कि फलेन भन्दा फल्यो। त्यही चिजलाई तपाईँले रोपेपछि गोडमेल गर्ने, चाहिने मल हाल्ने, घाँस उखलिदिने गर्नु भने यत्रो अग्लो हुन्छ, तिनवटा घोगा लाग्छ भनेपछि त्यो भनेपछि यो दिन कटाउने मात्रै कुरा दिन कटाउनु किन भन्दा त्योभन्दा अगाडि पनि देखियो भोलिका पर्सि आउँछ यही मात्र भनेको, कुनै ठुलो अपेक्षा तपाईँले केही गर्नु सम्भवै छैन, गर्नै सक्दैन यिनीहरूले त सम्भवै छैन कि नियतै ठिक छैन, अहिलेसम्मको व्यवहारै ठिक छैन, पहिला आफ्नो सिद्धान्तप्रति प्रतिबद्ध हुनु पऱ्यो, आफूले बनाएका विधानप्रति प्रतिबद्ध हुनु पऱ्यो, आफूले आन्दोलन गरेर ल्याएको संविधानप्रति प्रतिबद्ध हुनु पऱ्यो, जुन संस्था हामीले संसद खडा गरेका छौँ त्यो इन्स्टिट्युसन त्यसप्रति इमान्दारी हुनु पऱ्यो, त्यसलाई कसरी छल्ने, त्यसलाई कसरी काट्ने, संविधान कसरी छल्ने, कानुन कसरी मिच्ने, अवैध कारोबारहरू कसरी गर्ने, धन कसरी कलेक्सन गर्ने, त्यो पार्टको तपाईँको स्टार्टिङ सोचाइ नै जब त्यो बिन्दुबाट जान्छ भनेपछि अर्कोपट्टि पोजिटिभ पार्ट त आउँदै आउँदै प्रवेशै पाउँदैन नि। समृद्धि भन्नुहुन्छ नि होइन भने कहिलेदेखि भने सुखी नेपाल, समृद्ध नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, भाषा त राम्रो छ त। अलिकति अप्ठ्यारो चाहिँ अहिलेकै यो विपत्तिले पनि के बनाइदियो भने सबै नाकाहरू बन्द छन्, सबै बाटाहरू भत्किएका छन्, विनाश भयो ठिक हो, त्यसको लागि त म गर्ने हो कि देशको प्रमुख आउँदाखेरि एउटा सिरियसनेस देखिन पर्ने हो कि पहिला त छोट्याएर आउनु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घको त्यो भाषण पनि गर्न मिति थियो अरे दस गते बेलुका एघार गते बिहान उड्नु पर्थ्यो, त्यतापट्टि लापरवाही, फर्केर आउँदा त म भैँसीको दुध दिन गयो उठे जवाफ भन्छ त्यसलाई, बरु पत्रकारले प्रश्न सोद्धाखेरि त त्यो मौका सदुपयोग गरेर म यहाँ हुन पर्थ्यो तर यत्तिकै इम्पोर्टेन्ट काममा म त्यहाँ पुगेँ, दैविक प्रको यहाँ भइसकेको थिएन म उड्दाखेरि, पुगिसकेपछि एक दिनले के होला भनेर मैले तल साथीहरूलाई भनेको थिएँ भने प्रकाशमान सिंहलाई क्याबिनेट बैठक राख्दैनन्, यो कुरो बुझ्नुहोस् न तपाईँ आफू बाढी पहिरो हुने बित्तिकै साँझ क्याबिनेट बैठक भन्नु पर्थ्यो, कार्यवाहक प्रधानमन्त्रीलाई क्याबिनेट बैठक राखिँदैनन्, राहतका प्याकेज घोषणा गर्दैनन्, किन भन्दा उनीमा यति अहङ्कार छ कि राम्रा कुरा अथवा कुनै पोजिटिभ कुराहरू अरूबाट गर्नै हुन्न, एयरपोर्टबाट गरेर राति बैठक राखेर तिन दिन गर्ने, के गर्ने के गर्ने के गर्ने के गर्ने, त्यहाँ आफू बसेर गर्नु पऱ्यो, भनेको मैले नै गर्नु, आफू बसेर गर्नु पऱ्यो, प्रकाशमान सिंहले यी सबै कुराहरू भन्ने भनेपछि त कार्यवाहक प्रधानमन्त्रीले खोज्दाखेरि मुख्य सचिव पनि उपलब्ध नहुनुको पछाडिको कारण पनि केही गाँसिया हुनसक्छ, बेग्लै कुरो हो, त्यहाँ तिमी नबस भन्ने नि हुनसक्छ, त्यो एकदम त्यो नियतभित्र सबै 100% कालो भएको मान्छे हो कि तपाईँले बुझ्नुपर्ने कुरो चाहिँ नि, उसले उहाँबाट मैले सबै आदेश दिएको छु भने प्रकाशमान सिंहलाई तुरन्त क्याबिनेट बैठक राख भन्नु पर्दैन थियो, पहिला त सोध्नै पर्दैन थियो कार्यभाग दिएर गएपछि, तर केपीको आदतले गर्दा उनले सोध्ने नै भए, सोध्दा अहिले म आएर बस्छु, म आएर गर्छु, अहिले तिम्रो काम चलाउँदै गर्नु, अहिले उद्धारको काम गर्दै गर्नु, अरू सबै घोषणा म आएर गर्छु, अनि तिन दिनको शोक पनि आएर गर्नु पऱ्यो, त्यसको आलोचनाको शिकार 2,00,000 रुपियाँ दिन्छु भने पनि गाउँपालिकाले दिन्छ अहिले 2,00,000 मृतकलाई, त्यो 2,00,000 दिन्छु भने आफू आएर गर्नु पऱ्यो, हस्पिटलमा नि शुल्क उपचार गर्छु भने आफू आएर गर्नु पऱ्यो, यस्ता कुराहरू त तुरन्त तिमीहरू क्याबिनेट बैठक गरेर यो गर्नु भनेर निर्देशन दिनु पर्दैन, यसको अर्थ के त के बस्न खोज्दा चाहिँ रोकियो, मतलब अरूलाई कसैको हातबाट नहोस् भन्ने मात्रै उहाँको चाहना हो, म भने अथवा मैले गरेँ म बाहेक यसमा बुझ्ने जान्ने यो विश्व ब्रह्माण्ड चिनेको ज्ञान भएको जल थल वायुको विषयमा बुद्धि भएको ज्ञान विज्ञान धर्म शास्त्र
यो विषयमा म जति ज्ञान भएको, म जति दूरदृष्टि भएको कोही छँदै छैन त, अनि क्षमता भएको मान्छे कोही पनि छैन नि त, अनि गर्ने के? पार्टीको घोषणा गर्न सकिन्थ्यो, काङ्ग्रेसको दलले संसदहरूले आधा महिनाको तलब दिन्छु भन्दा एमालेको संसदहरू पनि आधा महिना तलब दिन्छ, ईश्वर पोखरेलले अरूले बोल्न सक्दैनथे, केपी ओलीको नेतृत्वमा अब बसेर मात्रै हुन्छ त्यो कुरो, हुँदै हुँदैन सम्भवै छैन भने यसले त फेरि अघि तपाईँले भने कुरा फेरि त्यहाँ पुगिन्छ नि त, काङ्ग्रेस र एमालेको बिचमा मनमुटाव प्रारम्भ हुन्छ नि होला, त्यो उनीहरूका कुराहरू त्यसमा कुन टाउको, किनभने आफूसँग गणित छैन भने हामीले यसमा बढी मेहनतै गर्न हुन्न, टाउको खोनै हुन्न। मेरो भनाइ के भन्दा त्यति पनि भन्न सक्दैन थियो एमाले, होइन मेरो कुरो बुझ्नु न, मतलब त्यति कुरो भन्न पनि चाहिँ कुरेर बस्नु पऱ्यो, लगलग तामेर मैले त्यति त्यति निरङ्कुश त, त्यति अहम्ता, त्यति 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 के भन्ने त्यसलाई त्यो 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 चरित्र भएको ठाउँमा तपाईँ म पनि कतिवटा भन्न सक्ने, अर्को अर्को कतिवटा भन्न सक्ने, विभिन्न भिन्न भिन्न विचार भएका मान्छे कतिवटा भन्न सक्ने, त्यो कारणले मैले यो जाँदैन भनेको कारण त्यो हाम्रो सङ्ख्या पुगेर हामीले आएर हामीसँग अहिले काङ्ग्रेस आएर हामीसँग एमाले आएर हामीसँग अर्को आएर अहिले केपी ओली हटेर यो भने नै होइन, क्यारेक्टरले नै दिँदैन, कामले दिँदैन, व्यवहारले दिँदैन। केपी ओलीको बेसिक क्यारेक्टर नै यस्तो छ कि उनले अरू के भयो, प्रकाशमान सिंहलाई के भयो होला, प्रकाशमान सिंहलाई काङ्ग्रेसलाई के भयो होला, कल्पना गरौँ, बाढी पहिरो यत्रो यत्रो स्थिति छ, सरकार छ, चुइक्क बोल्न पाइँदैन, म मिसुल गर्छु पनि भन्न पाइँदैन, राहत दिन्छु पनि भन्न पाइँदैन, राहत दिन्छु नि भन्न पाइँदैन, घर बनाउन यति पैसा दिन्छु नि भन्न पाइँदैन, राष्ट्रलाई दुःख भएको छ म राष्ट्रले शोक मनाउँछ भन्न नि पाइँदैन, क्याबिनेट बैठक पनि राख्न पाइँदैन, सिङ्गो राष्ट्र डुबेको बेलामा बैठक क्याबिनेट बैठक जनसुकै देशका मान्छेले पनि इमर्जेन्सी केही घटनापछि हुने पहिलो काम भनेको त्यसको विदिन कति अब समय कति लाग्छ, अर्को एक घन्टा दुई घन्टा 45 मिनट 3 घन्टा कति लाग्छ त्यो समयको स्थिति हेरेर तुरन्त भन्ने हो क्याबिनेट हुने। एउटा अचम्मको कुरा चाहिँ के हो भने त्यति बेला प्रधानमन्त्री पनि नभएको, नेपाल प्रहरीको प्रमुख पनि नेपालमा नभएको, त्यो दबी प्रकोप चाहिँ त्यो प्रमुख पनि मुख्य सचिव पनि नभएको, मुख्य सचिव पनि नभएको, अर्थमन्त्री पनि नभएको, नभएकोसँग मतलब भएन भने भएको भोलिपल्ट हाजिर हुन सक्थ्यो नि सबै, बडा विचित्रको चाहिँ एउटा भएको भोलिपल्ट हाजिर हुन सक्थ्यो नि, बाटो बन्द थियो भने हेलिकप्टर थियो नि त, यी सबै तपाईँले नाम लिएका मान्छेहरू त भोलिपल्ट अमेरिका भएका केपी ओलीलाई आउनलाई 14 घन्टा लाग्थ्यो, 20 घन्टा लाग्थ्यो, त्यो बाहेक अरूलाई त चाहिँ 2 घन्टाभित्रमा त नेपालगञ्ज भए पनि फुरकोट भए पनि फुरकोटमा भए पनि विराटनगरमा भए पनि जहाँ भए पनि ती त काठमाडौँ उपलब्ध हुन्थ्यो त, सबै मन्त्री हिँड्थ्यो, कार्यवाहक प्रधानमन्त्री हिँड्थ्यो त, बैठक राख्न सक्थ्यो त। यो सरकार ढालिदिउँ भनेर चाहिँ नि तपाईँहरू रविजीहरू प्रचण्डजीहरू के मिलोमत पनि गरिराख्नु, कुनै जरुरी छैन, त्यो समन्वय नभएको कुरामा यदि कुनै पार्टीका कुनै नेताले आश गरे भए नगरे हुन्छ, प्रचण्डजीले त अलिकति आश गरे छैन छैन, उहाँ त तपाईँले मनमा छिरेर के गर्नु थाहा होइन, बाहिर बोल्दाखेरि होइन, तर उहाँले अब मलाई सरकारको कुनै चासो छैन, म सरकारको नेतृत्वमा अब जान्न, त्यो भने त मैले पनि सुने होइन, तर त्यसो भए उहाँले त्यो सर्वदलीय बैठक किन प्रकाशमान सिंहले भन्दा पहिला नगरेपछि, सरकारले नगरेपछि, अझ मैले भन्नुपर्ने कुरो तपाईँले कोट्याइदिनु भयो, कति राजमर्दो स्थिति भन्नु त, सर्वदलीय बैठक अब क्याबिनेट बैठक बोलाउनु त प्रचण्डले सक्दैन थिए, अहिलेको प्रमुख प्रतिपक्षी दलको नेताको नाताले प्रमुख प्रतिपक्ष अब सरकारले नगरेपछि मैले अघि भन्ने अघि मैले जुन कुरो भनेको थिएँ प्रतिपक्ष बलियो चाहिन्छ भन्ने मैले अघि जुन भाष्य सिर्जना गरेका थिएँ हो यस्तै बेलामा प्रमुख प्रतिपक्षी दलले अहिले दलको नेता उनी छन् हुनुपर्ने त अर्कै थियो कि शेरबहादुर कि केपी ओली हुनुपर्थ्यो घटनाक्रमले प्रचण्ड छन् 30-32 सिटवाला उनले सर्वदलीय बैठक बोलाएर कसरी अगाडि बढ्ने भनेर त्यहाँ ऊ गर्नको लागि चाहिँ बोलाए लाज भएपछि त्यही त्यसको 2-3 घन्टापछि सरकारले सर्वदलीय बैठक बोलाए क्याबिनेट बोलाएन यो कुरो बुझ्नुहोस् फेरि सम्पूर्ण नोट झिक्ने आदेश दिने निर्देशन दिने सबै गर्ने अधिकार क्याबिनेटलाई छ क्याबिनेट भनेको सरकार सर्वदलीय बैठक बोलाउँछ क्याबिनेट बैठक बस्दैन मतलब यस्तो मूल मुद्दाहरूमा चाहिँ नि हामी जाँदैनौँ अनि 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 केपी ओली जस्ता चतुर मान्छेहरूले विषयलाई डाइभर्ट गरिदिन्छन् विषयलाई डाइभर्ट गरिदिन्छन् अन्तै दुध दुनु गाउँमा पुर्याइदिन्छन् भनेपछि प्रचण्डजीले सर्वदलीय बैठक आह्वान नगराए त्यति बैठक पनि नबस्थ्यो अहिले कल्पना गर्नु बाहिर गए केपी ओली या हुने एकछिन अझ प्रतिपक्षमा हुने कल्पना गर्नुहोस् शेरबहादुर या प्रचण्ड या चाहिँ माधव नेपाल कोही संयुक्त राष्ट्रसँग हुने 10 गते यहाँ बाढी पहिरो गएर उल्का अचम्म हुने उनी त्यो संयुक्त राष्ट्रसँग बोलिसकेर पनि वासिङटन कहाँ कहाँ भर्जिनिया कहाँ कहाँ भ्रमणमा जाने
कार्यक्रम के भन्दा केही पनि छैन। हार्वर्डको 15 नेपाली विद्यार्थीलाई राखेर मधुर मुस्कानका साथ मन्तव्य, यसो ठट रमाइलो, त्यो भावे यहाँ केपी ओलीले तपाईँका टिभीमा आएर अथवा बाहिर मिडियामा पत्रकार गरेर भन्ने कुरो के? कोर्ट हल्लाउँदै नेपाली जनताको पैसा खाएर यहाँ मरिरहेछन्, संयुक्त राष्ट्रसङ्घको कार्यक्रम भए पनि लौ भन्नु, त्यो छोडेर शहरमा भनेर तपाईँको त्यही सुन्न हामीले पाउँथ्यौँ। सोधेर आउँदैन भन्छन्, कसले थाहा छैन त्यो कुरो, भएपछि चाहिँ किन नगरिदियो? लामो कुरै छैन, त्यहाँ दुर्गम भयो, राति पऱ्यो, पहाडको खोँचमा भयो, हेलिकप्टर एक्सिडेन्ट भयो, फेला परेन भन्छन् नि, पुलिसलाई 2-5 घन्टा पछाडि मात्रै सूचना भयो, नत्र हामी के नगर्थ्यौँ भन्छ नि सरकारले। कुनै पनि चिज हुँदाखेरि बसमा ऊ गोताखोर लगाएर खोज्दा 5 दिन ऊ इन्डियाबाट मगायौँ, तै पनि सकेन भन्दा तपाईँ हामीले पत्यायौँ नि। नखुको टिनको टहरोमाथि 5 उभिएको 4 घन्टा लाइभ देखाउँदाखेरि धेरै पर जाँदैन जाँदैन, किन पुगेन? मौसम विज्ञान, हाम्रो देशको मौसम विज्ञान शाखाले 1 हप्ता अगाडिबाट अरू बेलामा भन्दा धेरै पानी पर्छ, यस्तो छ, विपद छ, होसियार रहनु होला भनेर बारम्बार भन्यो। सरकार पनि जान्ने भएर के भन्यो? 2 दिन राति गाडी नचलाउनु भनेर भन्यो, उर्दी जारी गर्यो, अनि उर्दी जारी गरे के 2 दिन, 1-2 दिन पछिको राति त सरकार उर्दी जारी गरेर सुत्यो। यसैबाट बुझ्नु हो, त्यस कारण आलोचना गरेको चाहिँ यसबाट के बुझ्यो भने हाम्रो राज्य संयन्त्र चाहिँ खोक्रो भइसक्यो। आलोचना गरेको तपाईँले चाहिँ सत्तामा नभएर बाहिर भएर यिनीहरूको पार्टी फुट्याएको नेता भावेर गरे होइन, यस्तै कारणले हामी फुटेको हो र यस्तै नालायकीपनहरू फेरि आउँदै जान्छ। अझै एकचोटि जोड्यौँ केपी ओलीसँग एमालेसँग भन्ने लागेको छैन, यो त सम्भावना छैन। अहिले त जे प्रयोजन जुन कारणले जे घटनाले जे राजनीतिक प्रब्लमले गर्दा जे साङ्गठनिक प्रब्लमले गर्दा हामी अलग भएका हौँ, त्यसमा 1 इन्च आधा इन्च 1 सरो पनि चाहिँ कुनै सुधार भएको छैन, रियलाइज भएको छैन, महसुस भएको छैन, आत्मालोचना भएको छैन, सुधारका सङ्केतहरू देखिया छैन भनेपछि के को लागि जाने? के अहिले काङ्ग्रेस र एमाले मिले जस्तै ठुलो पार्टीमा बस्ने, चुनाव लड्ने, चुनाव जित्ने, मन्त्री हुने, त्यति मात्रै देश दुनियाँ विचार सिद्धान्त छोडिदिनु पऱ्यो, देश दुनियाँ विचार सिद्धान्त सबै छोडिदिने, जे भए पनि जे चोरी नै गरेर ल्याए पनि सुनै त हो नि, मौको परेर चाहिँ ठोक्दैन 1-2 किलो भनेर गर्ने त हो नि, नथमाउने त हो नि भन्ने हो नि, गर्ने कि नगर्ने त्यो अवसरवादी काम अथवा बेमानी काम अथवा अवैध काम गर्ने कि नगर्ने मौका मिल्यो भन्दैमा भने जस्तै हो त्यो सबै चिज त्यो भाँडमै जाए मलाई चाहियो भनेपछि फेरि फर्किने कुरा भएन। त अहिले तत्काल त कुनै के देख्छ, चर्चामा आएको कुरा चाहिँ भीमराव तपाईँहरूकोमा आउने भन्ने कुरा चर्चा, अनि यो पनि तपाईँले भने जस्तै मेरो रामकुमारीको झलनाथ खनालको चर्चा गरे जस्तै भीमरावल आउने, अर्को को आउने भन्ने कुरो मामदेव आउने, यो चर्चा चलिरहन्छ, चल्दा चल्दै कुनै दिन भेट भएछ भने नि आश्चर्य मान्नु परेन, भएन छ भने त झन् आश्चर्य मान्नु परेन, तर कुनै मेच्योर कुरा पनि होइन। राजनीतिमा यस्ता कुरो चलिरहन्छ, झन् त्यसमाथि अलिअलि असन्तुष्टि छ भनेपछि त उसले पनि कोट्याउन आउँछ, उसले पनि कोट्याउन आउँछ, तपाईँहरूले विरोध असन्तुष्ट छ भनेपछि अर्कोले कोट्याउँदैन यही मौकामा आइहाल्छ कि भनेर कोट्याउन आउने भए, भीमरावल असन्तुष्ट छ भनेर टिभीमा इन्टरभ्यूमा डङडङ बोलिरहेको हुन्छन्, अनि सम्भवतः माधवजी झलनाथजी यसो कोट्याउन जानुहुन्छ होला, न प्रचण्डले पनि कोट्याउँछन् कि, यो त सामाजिक एउटा नियमै हो नि यो त। तपाईँहरू र प्रचण्डजी मिल्ने भन्ने कुरा नि त्यो पनि अहिलेको लागि गफभन्दा शब्द हल्का हुन्छ, अहिलेको लागि सम्भव छैन, त्यो एजेन्डामा हाम्रो प्रवेशै भएको छैन, पार्टी एकता गर्ने जस्तो कुरो त एजेन्डामा प्रवेश हुनु पऱ्यो, त्यसको लागि कार्यदलहरू बन्नु पऱ्यो, आउँदो दिन कसरी जाने भन्ने कुरो हुनु पऱ्यो, अझै हाम्रा त नेतृत्वको व्यवस्थापनका कुराहरू पनि छन्, त्यो हेर्दा केही सामान्य कुरो हो, तर पनि त्यस्ता चिजले पनि ऊ अस्ति नै एकता गर्दा 2 अध्यक्ष राखे होइन, व्यवस्थापन गरे नै हो त्यो, त्यसैले चाहिँ नि त्यो चिजहरू छन्, त्यसपछि पार्टी सङ्गठनिक ढाँचा कस्तो हुने भन्ने कुराहरू र के पहिला कुरा हामी किन मिले, हिजो किन भिन्दथ्यौँ, कारण होला नि त, भिन्द भए पहिला कारण त्यो बुँदा राख्नु पऱ्यो 1, 2, 3, 4, 5 अनि त्यो बुँदामध्ये हाम्रो अब अहिले के मिल्यो त, हो यो अस्ति भिन्न भएको कारण यो थियो, अब यति बुझा मिल्यो, अब एकै ठाउँ बस्नु भन्नु पऱ्यो, त्यहाँ तपाईँले भने नेतृत्वको व्यवस्था चुनौतीपूर्ण विषय गर्नु पऱ्यो, बरु सिद्धान्त त यताउता गरेर मिल्छ, 3 प्रधानमन्त्री हुन्छन् अब, अस्ति त 5 प्रधानमन्त्रीसँग एक ठाउँ थियौँ हामी,
भनेपछि यो फलानु आउँछ अरे, तिलानु जान्छ अरे, फुट्छ अरे, जुट्छ अरे भन्ने कुरा चलि, राजनीतिक घटनाक्रममा यी चलिरहने कुराहरू हुन्। यो कुनै चाहिँ नि भयङ्कर कुरा पनि, चुनावको बेलामा मान्छे यता र उता हाइजम्प गर्ने कुरा, कति गएकै चुनावमा कतिवटा मान्छे कतिवटा हाइजम्प गरेर टिकट लिएर उठे, कति जिते कति हारे देखिहाल्नु भयो। इन्डियामा अझ योभन्दा बढी हुन्छ, भारतमा अझ बढी हुन्छ हामी कहाँभन्दा, किन हामी त ऊभन्दा धेरै कान्छौँ नि त, हामी कहाँ भोलिपछि हुन्छ यो, अब हामी कहाँ पनि त्यो हुँदै जान्छ, हुँदै जान्छ, सुरु नै भइसक्यो नि। खुब चर्चाको विषय चाहिँ यो सहकारीको मुद्दा छ, यसमा तपाईँहरूको पार्टीको धारणा केही छैन? अनि पार्टीको धारणा त हामीले त पार्लियामेन्टले दिएको समितिको लागि नि ओके गरेका छौँ, दोषी कारवाही हुनुपर्छ भनेर समिति बन्नुभन्दा अगाडि पनि गरेका हौँ, यसको लागि समिति बनाउनुपर्छ भनेर पार्लियामेन्टमा बोलेका हौँ। अब एउटा विधि प्रक्रियाबाट एउटा समितिको प्रतिवेदन आएको छ, त्यसलाई कार्यान्वयन गर भन्ने हो, अहिलेलाई गरेन भने किन गरेनस् भनेर औँलो ठडाउने हो सरकारलाई, सरकारलाई त उयो त कार्यान्वयन गर्ने उयो। तर त्यसमा रविजीको प्रतिक्रिया पनि सुनियो, अनि त्यसपछि रविजीको प्रतिक्रिया आफ्नो नाम, त्यो त प्रत्येकले भन्छ, मलाई त्यो आरोप लाग्यो, मैले पनि प्रतिक्रिया दिन्थेँ, जो जो आरोपी छन् उनीहरूले प्रतिक्रिया दिने, म निर्दोष छु भन्ने स्वाभाविक कुरो हो, तर हाम्रो कानुनले र अदालतले के भन्छ त्यो चाहिँ अन्तिम हो। ए, व्यक्तिले भन्ने कुरा भन्ने स्वाभाविकै हो नि, तर राज्य भने त आफ्नो कानुन छ, सबै सहकारीको कानुनले अहिले अहिले देखिएका प्रमाणलाई कानुनी कारवाही गर्न योग्य भन्यो भने कानुनी कारवाहीको बाटो गयो, होइन यदि यो चाहिँ हाम्रो कानुनले चाहिँ नि यसलाई बदमासी भन्दैन भन्यो भने सफाइको बाटोतिर गयो। तपाईँले हेर्दाखेरि चाहिँ त्यो जुन 65 करोडको जुन कुरा आयो, त्यो जनताको त्यो पैसा उठ्ने देख्नुभयो कि त्यो पैसा चाहिँ डुबेको? पैसा त घर जग्गा लिलामी कब्जा के गरेर हुन्छ, रविको मात्रै कुरो होइन सबै। ऊ हिजो अस्ति कसलाई नेपालले एमालेको नगर प्रमुख के देवी नेपाली, देव नेपाली, देव नेपाली, जो नेपालीले लिएर आयो 1.5 अरब कतिको उसको घोटाला भनेर, उसले म सम्पत्ति गर्छु भनेर भने छ अरे, भनेर भएन, व्यवहारमा हुनु पऱ्यो, सरकारले राज्यले अदालतले त्यसको सम्पत्ति रोका गर भनेर आदेश दिनु पऱ्यो, लिलाम गर भनेर आदेश दिनु पऱ्यो। त्यस कारणले भएका सम्पत्ति अपचलन गर्नेहरूसँग सम्पत्ति छ, त्यो जति दामासाहीले पुग्छ दामासाहीले बाँड्नु पऱ्यो, दामासाही भने मेरो भने चाहिँ पर्सेन्टेजले बाँड्नु पऱ्यो, जस्तो 80% दिनु पुग्यो भने 1,000 सहकारीमा भएको मान्छेले 800 पायो, तपाईँसँग 1,00,000 छ भने तपाईँले 80,000 पाउनुभयो, बाँड्दा 80% मात्रै पुग्यो, 100% पुगेन भने बराबर सबैलाई चाहिँ 5-5 लाख भनेर हुँदैन, त्यसरी पर्सेन्टेज गरिदिएपछि 1,000 हुनेको 200 गयो 800 पायो, 1,00,000 हुनेको 20,000 गयो 80,000 पायो, 10,00,000 हुनेले 8,00,000 पायो, 2,00,000 गयो, त्यो ढङ्गबाट गर्नुपर्छ। अब जुन प्रक्रिया अघि बढेको छ यसमा चाहिँ राज्य कति अडिनु सक्छ भन्ने कुरामा, अडिनु पर्छ किनभने यहाँ त फेरि अडिनु पर्छ, मैले बुझेँ, राजनीतिका बाङ्गा बाटाहरू बुझेँ, कानुनको पाल त मान्छेले खोज्छ कानुनको पाल त अभियुक्तले कानुनको पाल, कानुनको नौसिङ सबभन्दा ठुलो भागसिङ, कानुनको नौसिङ सबभन्दा ठुलो भागसिङ, भागेपछि रात गए अग्राह पलायो भन्ने हाम्रो बुढाबुढीको उखान छ, रात गए अग्राह पलायो। तपाईँलाई सजिलो उदाहरण दिएँ, एउटै केसमा 7 जना पर्यो, 2 जना समात्यो, त्यसले 35-35 दिन पुलिस कस्टडीमा, त्यो गोमूत्र चाहिँ त्यो पिटाएर गाली खाएर भन्नु पऱ्यो, त्यो भाग्ने 5 जनाले परेन, अनि 35 दिनपछि त्यो 2 जनाले राख्नु पाउँदैन, अदालत लानु पऱ्यो, अदालतमा बहस पहिरी हुँदा 2 जनालाई 50-50,000 धरोटीमा छोडिदियो, अनि त्यसपछि यी 5 जना सिधै अदालत जान्छन्, खल्तीमा टक्क 50,000 बोकेर सिधै जान्छन्, बयान लिन्छ, अनि अघिल्लो 2 जनालाई 50,000 छोड्यो, त्यसै गरी 50,000 छोडिदिन्छ, ल कति फरक भयो हेर्नुहोस्, 7 जनामा 2 जनाले कति प्रताडना खाए, मानसिक रूपले यातना कति खाए, बाँकी थुनामा पठाउने हो कि भन्ने खाए, न 10,00,000 धरोटी माग्ने हो कि भन्ने डर, त्यो खाए, तयारी गर्न परिवारलाई सबैलाई दौडाए, रुवावासी गराए, त्यो 2 जनालाई त्यो भयो, यो 5 जनालाई 50,000 खल्तीमा हालेर स्वयं अदालत गए सिधै। त्यस कारणले के हुन्छ भन्ने कुरो भन्दा पनि चाहिँ नि पुवाल र छिद्र मान्छेले पाएसम्म खोज्छ, कानुनी पुवाल र छिद्र, अनि गलत व्याख्या पनि गर्न खोज्छ, र गलत व्याख्यामा कहिलेकाहीँ अदालत पनि प्रभावित हुनसक्छ, तर्कचित्त बुझ्यो गर्ने के, तर्कचित्त बुझ्यो, त्यसैले अघि तपाईँले भन्नुभयो अनि कानुनका नौसिङ सबैभन्दा भागसिङ होइन, अनि त्यसपछि व्याख्या अनेक हुन्छ है, अब यो बहसमा नजाने गरी भन्छु म, अस्ति भर्खर एउटा अदालतको फैसला आयो, फेरि ललिता निवासकै विषयमा हो कि जस्तो लाग्छ मलाई, के हो कि अरू कुकुरमा हो, विजय गसेदारी गाँसिएको केसमा ललिता निवास, त्यो सचिवले प्रस्ताव लगेर मन्त्रीलाई प्रभावित गरेको हुनाले सचिव चाहिँ त्यो दोषी ठहरिन्छ, त्यो प्रस्ताव लगेर
हुन्छ भनेर मान्छे ठहरिँदैन अथवा क्याबिनेट दोषी ठहरिँदैन. अब क्याबिनेट दोषी त्यही क्याबिनेटको एउटा मन्त्री चाहिँ दोषी हुने, त्यो अर्को सबै हुन्छ भनेर पास गर्ने चाहिँ नहुने भन्ने सम्म व्याख्या पनि पुगेको छ. त्यसले यी त अब यो त प्र्याक्टिस गर्दै जाँदा, एक्सर्साइज गर्दै जाँदा पुनरावलोकन हुँदै जाँदा के होला आउला. मैले भन्नु खोजेँ तर सामान्यतया कुनै पनि अभियुक्तको काम उम्किने पाएको हुँदैन, उसले त्यसलाई सहयोग गर्ने वकिलले हो. वकिलले पाएसम्म चाहिँ हाम्रो कानुनले दिएको धर्म नै हो, आफ्नो पक्षलाई कानुनले दिने प्वाल पाएसम्म त्यहाँबाट उम्काउने, त्यो उसको धर्म नै हो. फेरि उसको त्यो व्यावसायिक धर्म नै, डाक्टरको धर्म जस्तै हो. डाक्टरले उपचार गर्ने धर्म कुन, त्यो चोर डाँगा आयो भनेर उसले तँ यता डाँगा रहेछ म उपचार गर्दिनँ भन्न पाउँदैन. उपचार गर्ने पुलिसलाई खबर गर्ने डाँगा मगा आएको थियो है भनेर, तर उपचार नै गर्ने. हस्, यहाँलाई धेरै धेरै धन्यवाद. आदर दर्शक, तपाईँलाई पनि धन्यवाद. आज हामीले विरोध खतिवडासँग कुराकानी गरेको थियौँ, उहाँसँगको कुराकानी अहिलेलाई यति नै. तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्. ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. तक्षशिला brought to you by Classic Tech. छोयो कि चल्यो? राष्ट्रिय वाणिज्य बैंक. सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार. बुलेट सरर, इन्टरनेट टिभी फरर. अब सेल पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार, 350 cc बुलेट बाइक. त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ. साथै 325 mbps इन्टरनेट टिभीको मात्र ₹799 प्रति महिना. थप जानकारीको लागि 9802922304. क्लासिक टेक छोयो कि चल्यो? पाइला सपनाको भरोसाले हिँड्छ. कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ. कथा साहसको आठ कोरी दिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ. आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ. राष्ट्रिय वाणिज्य बैंक. सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार.